मृगौला प्रत्यारोपण भएको छ। हामी सबै नेपालीको एउटा खुसीको कुरा हो, देशमै भएको छ र हाम्रा देशका डाक्टरहरूले राम्रोसँग मृगौला प्रत्यारोपण गर्नुभएको छ। अब केही समयपछि यो कुरा आउँदैछ, 5 बजेपछि भनेर डाक्टरहरूले बताउनु भएको छ। मैले बिहानदेखि त्यहाँ फलोअप गरेको छु रिपोर्टिङमा। र दोस्रो कुरा, आज हामी गाजाको बारेमा पनि बहस गर्दैछौँ। एउटा विधेयक दर्ता भयो, देशको समस्यामा राजनीति लगायत किनभने शेरबहादुर तामाङजीले, पूर्व मन्त्रीजीले नेपालमा गाजा खेतीलाई वैधानिकता दिनुपर्छ भनेर एउटा बहस सुरु भएको छ, जताततै चर्चामा छ। त्यसैले नेपाली कङ्ग्रेसको आधिकारिक दृष्टिकोण पनि आओस् भनेर मैले दिपक खड्कालाई पनि बोलाएको छु, किनभने म मन्त्री भइसकेको व्यक्ति काङ्ग्रेसको अहिलेको अवस्थामा। र तेस्रो कुरा चाहिँ स्पष्ट मेरो के छ भन्दाखेरि हाम्रो देशको शीर्ष नेताहरू, मन्त्रीहरूलाई म आग्रह गर्न चाहन्छु। आज प्रधानमन्त्री केपी शर्मा ओलीले अब स्वदेशमै उपचार गर्नुभएको छ, अपरेसन भएको छ, शल्यक्रिया भएको छ। अब कुनै पनि नेताहरू विदेश जान नपर्ने अवस्था सिर्जना भएको छ, यो राम्रो कुरा। त्यसैले हाम्रै देशको जनशक्ति, डाक्टर, अस्पताल सक्षम छ भन्ने सन्देश आज दिनुपर्छ। आज मेरो सबै सञ्चारकर्मीहरू 2 जना नेतालाई राखेर मैले भनेको छु, सत्तारूढ दलका नेता र प्रतिपक्ष दलका नेतालाई राखेर भनेको छु, अब कुनै पनि रोग लाग्यो भने सिङ्गापुर, भारत अथवा नयाँ दिल्ली, थाइल्यान्ड अथवा अमेरिका जानुपर्ने अवस्था छैन। हाम्रै देशका डाक्टरहरूले, अस्पतालहरूले राम्रोसँग उपचार गर्न सक्छ भन्ने सन्देश दिन चाहन्छु। त्यसैले प्रधानमन्त्रीको शल्यक्रिया नेपालमा भयो भने अरू नेताहरू अब किन विदेश जाने, पूर्व प्रधानमन्त्री। त्यसैले आजबाट एउटा सङ्कल्प गरौँ, सकेसम्म विदेश उपचार गर्न नजाउँ। म तपाईँले यो विधेयक किन ल्याउनु भयो, के कारण ल्याउनु भयो, त्यसपछि मलाई बोल्न सजिलो हुन्छ होइन। शेरबहादुर तामाङ। रिपोर्ट्स क्लबका अध्यक्षज्यू, नेपाली काङ्ग्रेसका नेता दीपक खड्काज्यू, पत्रकार मित्रहरू, सर्वप्रथम म सम्माननीय प्रधानमन्त्रीले यो मुलुकमा नेपालकै डाक्टरहरू, नेपालकै हस्पिटललाई विश्वास गरेर नेपालमै उपचार गर्ने र मृगौला प्रत्यारोपण गर्ने जुन साहस देखाउनु भएको छ, यसको लागि धेरै धन्यवाद र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु। र अर्को एउटा त्यही स्वास्थ्यसँग जोडेको मृगौलाकै कारणले उहाँले चाहिँ डायलिसिस फ्री भन्ने कुरा गर्नुभयो र उहाँको स्वास्थ्य लाभ पछाडि हामी पुनः छलफल गर्छौँ। डायलिसिस चाहिँ कोटा, निश्चित कोटा हुन्छ र त्यो कोटा सके पछाडि सायद हस्पिटलहरूले पनि अब छैन, कोटा सक्यो, सिट छैन भन्ने खालको स्थिति छ। त्यसैले डायलिसिस, मृगौलाको डायलिसिस चाहिँ 100% फ्री, जुनसुकै हस्पिटलमा गए पनि त्यो चाहिँ जुनसुकै मान्छे चाहिँ मृगौला सम्बन्धी डायलिसिस छ त्यो चाहिँ फ्री गर्ने कुरालाई चाहिँ अब आगामी दिनमा हामी छलफल गर्छौँ। मैले यो विषयलाई यतिमै राखेँ। अर्को जहाँसम्म दोस्रो विषय छ अब गाजासँग सम्बन्धित विषय हो। यो त प्रश्न छ। अब यसमा त अब प्रधानमन्त्रीज्यूले, राष्ट्रको प्रमुख, राष्ट्रको अभिभावकले यही मुलुकमा तपाईँको चाहिँ उपचार सम्भव छ भनेर देखाइसकेपछि, हिजो विदेशमा गएको पनि अर्कै कारणले थियो है, उपचार भनेर विदेश जाने अनि राजनीतिक सेटिङ गर्नको लागि जाने चलन थियो। त्यसैले कुनै सेटिङ पनि अब विदेशमा हुँदैन, उपचार पनि अब विदेशमा हुँदैन, स्वदेशमै हुन्छ भन्ने सन्देश जुन गएको छ। र अब कोही पनि नेपाली, म त छँदैछु, किनभने हामी अब नेपालमै उपचार हुन्छ, हामी नेपालमै उपचार गर्छौँ र अरू कोही पनि चाहिँ वास्तवमा राजनीतिक नेताहरूले अब विदेशमा गएर उपचार गरिरहनु पर्ने त्यस्तो देखिँदैन, किनभने राष्ट्र प्रमुखले नै वास्तवमा यही मुलुकमा मृगौला ट्रान्सप्लान्ट जस्तो विषयलाई उहाँले चाहिँ यही मुलुकमा हुन्छ भनेर जुन विश्वास गरेर गर्नुभएको छ, त्यसो भएको कारणले अब सबै चाहिँ राजनीतिक नेताहरू विदेशमा गएर करोडौँ खर्च गरेर उपचार गरिरहनु पर्दैन। हाम्रै प्रविधि, हाम्रै हस्पिटल, हाम्रै डाक्टरहरू सक्षम छन् भन्ने सन्देश दिएको छ। यसको लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु। अब मूल विषयतर्फ हामी जान्छौँ कि अस्ति भर्खर सोमबार संसदमा हामीले गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक, गैर सरकारी विधेयकको रूपमा दर्ता गरेका छौँ र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, सम्पूर्णलाई म तपाईँको सम्पूर्ण मिडिया मार्फत सर्वप्रथम 10 औँला जोडेर हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। किनभने यो चाहिँ हाम्रो नेपालमा उत्पादन हुने, नेपालमा चाहिँ प्राकृतिक रूपमै फल्ने, प्राकृतिक रूपमै भएको वनस्पति र यो वनस्पतिमा औषधीय गुण हुने र यसको औषधीय गुण चाहिँ विश्व बजारमा अत्यन्त महँगोमा बिक्री हुने, त्यसो भएको कारणले नेपाल र नेपालीलाई समृद्ध बनाउने, आर्थिक रूपमा समृद्ध बनाउने एउटा महत्त्वपूर्ण वनस्पति भएको हुनाले यो वनस्पतिलाई वास्तवमा यसको खेतीलाई हामीले वैधानिक बनाउन सक्यौँ भने
प्रत्येक गरिब नेपाली जनता वास्तवमा आर्थिक सम्पन्न हुने र मुलुकलाई पनि आर्थिक सम्पन्न हुने भएको हुनाले हामीले लामो समयको रिसर्चको आधारमा यो चिजलाई चाहिँ वास्तवमा व्यवस्थित गरेर खेती गर्न सक्यौँ भने, उत्पादन गर्न सक्यौँ भने राम्रो हुन्छ भन्ने ठानेरै हामीले त्यो विधेयकलाई संसदमा दर्ता गरेका छौँ। र अब जहाँसम्म यसको चाहिँ उपाय, त्यसको उपयोगिता के छ, कसरी आर्थिक उपार्जन हुन्छ भन्ने हो भने यसको अहिले अन्तर्राष्ट्रिय बजारमा करोड अरबमा हिसाब हुँदैन, यसो खरबौँमा हिसाब हुन्छ र खरबौँको ट्रान्जेक्सन छ। र यो ट्रान्जेक्सनलाई नेपालले सानो अंश मात्रै पनि, सानो प्रतिशत मात्रै पनि नेपालले आफ्नो चाहिँ तर्फ खिच्न सक्यौँ भने नेपालको अर्थतन्त्रमा धेरै ठुलो प्रभाव पर्नेछ। र हामी वास्तवमा गरिब, शोषित, दलित, हेपिएका, मधेसी भनेर अन्य तपाईँको चाहिँ वर्गीय रूपमा पछाडि परेका, हेपिएका जति पनि मान्छेहरू छन्, ती सबै मान्छेहरूलाई आर्थिक सम्पन्नतातर्फ चाहिँ अगाडि लान सक्ने भएको हुनाले एउटा समाजलाई पनि हामीले एउटा समतामूलक समाजतर्फ लान सक्ने हामीले चाहिँ त्यो हाम्रो रिसर्चले त्यो देखियो। र यसका अरू साइड प्रोडक्टहरू, खास गरी यसबाट, यसको रेसाबाट कपडा बन्ने र कोटका कपडाहरू बन्छन्। अनि त्यस पछाडि यसको दानाबाट, दानाको अचार पनि खान्छन् र यसको दानाबाट बन्ने तेल, त्यस पछाडि यसको फुलबाट चाहिँ माउरीले सङ्कलन गरेको मह, त्यसो भएको कारणले तपाईँको चाहिँ यी चिजहरू चाहिँ हामीले ओपन रूपमा चाहिँ यस्तो प्रडक्ट गर्न सक्छौँ। र यसकै मात्र पनि विश्व बजारमा धेरै ठुलो डिमान्ड छ। आज सबैभन्दा महँगो कपडा कुनै चिजको छ भने तपाईँको चाहिँ आज कपडाहरू, कोटका कपडाहरू, पर्दाहरू, त्यस्तो चाहिँ कुनै चिजको छ भने यो चाहिँ गाँजाकै रेसाबाट बनेको, हेम्सको रेसाबाट बनेको कपडा नै सबैभन्दा महँगो छ। त्यस भएर त्यो नेपालमा उत्पादन हुन्छ। अब त्यसो भएको कारणले यो चिजहरूको चाहिँ हामीले चाहिँ रिसर्चमा हामीले पत्ता लगायौँ। त्यस पछाडि तपाईँको यसमा मुख्यतः तपाईँको चाहिँ 3टा तत्त्व, यसमा चाहिने वास्तवमा यसभित्र रहेको तत्त्व CBD र यसबाट चाहिँ तपाईँको चाहिँ यो तत्त्वले बाट धेरै औषधिहरू बनेका छन्। अहिले यो यसबाट बनेको औषधिहरू उपयोगमा आएको छन्। र अर्को तत्त्व THC भन्ने तत्त्व छ र यो चाहिँ क्यान्सरको उपचारसँग सम्बन्धित तत्त्वहरू हो। र यस्ता तत्त्वहरूको कारणले तपाईँको चाहिँ यो अत्यन्त चाहिँ वास्तवमा औषधीय गुण छ। र यो औषधीय गुण भएको तत्त्वलाई यो चाहिँ तपाईँको चाहिँ यो वनस्पतिलाई वास्तवमा हामीले रोकेर, हामीले गरेर चाहिँ हामीले चाहिँ राख्नु हुँदैन, यसलाई चाहिँ प्रतिबन्धित गरेर राख्नु हुँदैन भनेरै हामीले गरेका छौँ। र यसमा अन्तर्राष्ट्रिय समुदायले पनि हामीलाई कस्तो अहिले अवस्था छ त, अन्तर्राष्ट्रिय समुदाय भन्दाखेरि संयुक्त राष्ट्रसङ्घले तयार गरेको कानुनमा हामी पक्ष राष्ट्र हो र त्यो पक्ष राष्ट्र हुने बेलामा, सही गर्ने बेलामा हामीले हाम्रो पारम्परिक युज र प्रयोग र अनि औषधिजन्य प्रयोगको लागि चाहिँ हामी ओपनै राख्छौँ है भनेर हामीले त्यति बेलै हामीले चाहिँ अब्जेक्सन गरेको थियो। त्यसो भएको कारणले त्यो आधारमा पनि हेर्दाखेरि हामीले यसलाई नियमन र व्यवस्थित गर्नलाई कुनै कानुनले, अन्तर्राष्ट्रिय कानुनले हामीलाई बाधा पर्दैन। र अहिले अन्तर्राष्ट्रिय डेभलपमेन्ट चाहिँ के भएको छ भन्दाखेरि WHO, विश्व स्वास्थ्य सङ्गठनले यो गाँजालाई चाहिँ यो दुर्व्यसनी अर्थात् यो चाहिँ तपाईँको चाहिँ लागु औषध होइन, यो चाहिँ मेडिसिनल प्लान्ट हो र त्यो क्याटेगोरीमा चाहिँ राखा भनेर चाहिँ WHO ले UN-लाई गत साल पत्र लेखेको कारणले अहिले UN-ले आफ्नो राष्ट्रहरूलाई, आफ्नो सदस्य राष्ट्रहरूलाई के गर्ने हो त भनेर प्रश्न सोधिरहेको छ। र यो डेभलपमेन्ट अन्तर्राष्ट्रिय उसमा छ र 40भन्दा बढी मुलुकले यसलाई चाहिँ यसरी वैधानिकीकरण गरेर अगाडि बढेको अवस्था र ठुल्ठुला शक्ति राष्ट्रहरूले पनि यो वैधानिकीकरणको दिशातर्फ अगाडि बढिरहेको कारणले अब हामी ढिला गर्नु हुँदैन। अन्तर्राष्ट्रिय कम्पिटेटिभ मार्केटमा नेपालको गाँजा नै वास्तवमा नम्बर 1 क्वालिटीको भएको कारणले के तराई, के मध्य तपाईँको चाहिँ भित्री तराई, के पहाड, के हिमाल, यो सबै वातावरण, नेपालको वातावरण अत्यन्त सुटेबल र यही वातावरणमा उत्पादन हुने गाँजा चाहिँ विश्वको चाहिँ नम्बर 1 एउटा गाँजा ठहरिने भएको हुनाले हामी चाहिँ यसबाट राम्रो आर्थिक उपार्जन गर्न सकिन्छ र अन्तर्राष्ट्रिय बजारमा पनि नेपालमा उत्पादित गाँजालाई पठाउन सकिन्छ भनेर हामीले चाहिँ त्यो आधारमा यो कुरालाई अगाडि बढेका छौँ। जहाँसम्म तपाईँको चाहिँ नेपालमा त्यसो भए भनेका छन्, मलाई पनि भनेका छन्, प्रश्न सोधेका छन् मान्छेहरूले, त्यसो भए गाँजा खाएर खजेडी बनाउने भयो, मान्छेलाई दुर्व्यसनी बनाउने भयो भन्ने पनि प्रश्न छ। यसमा म के दिन चाहन्छु भने यो अहिले हामीले प्रस्तावित गरेको कानुनमा 21 वर्ष वा सोभन्दा माथिका मान्छेले मात्रै रिक्रेसनको लागि युज गर्ने कुरालाई हामीले त्यहाँ कहीँ खोलेका छैनौँ। औषधिको लागि युज गर्दाखेरि पनि उत्पादन गर्न यसलाई छुट दिउँ, कानुनले उ गरौँ।
तर मान्छेले चाहिँ आफ्नो लागि प्रयोग गर्छ भने त्यसको लागि चाहिँ हामीले यो कानुनमा छुट दिएका छैनौँ र कसैलाई दुर्व्यसनी बनाउने हाम्रो लक्ष्य होइन र त्यसैले 21 वर्ष वा सोभन्दा माथि उमेर पुगेकाले मात्रै डाक्टरको प्रेस्क्रिप्सनको आधारमा कुनै रोगको उपचारको लागि मात्र मिलाएर खाने यो कुरालाई ओपन गरेका छौँ। त्योभन्दा बढी ओपन गरेका छौँ। त्योभन्दा मुनिकोलाई कसैले बेच्यो अथवा कसैले प्रयोग गर्यो भने यो दण्डनीय हो। त्यसैले त्यस्तो गर्यो भने अथवा लाइसेन्स नलिकन उत्पादन पनि हामीले लाइसेन्स दिएरै उसलाई चाहिँ अनुमति दिएर मात्र उत्पादन गर्छौँ। त्यसैले त्यो कानुन उल्लङ्घन गर्यो भने 1 वर्ष वा जरिवाना 1 वर्ष जेल र 1 लाखसम्मको जरिवानाको व्यवस्था गरेका छौँ। त्यसो भएको कारणले यसलाई जथाभावी ढङ्गले प्रयोग गरेर यसरी उत्पादन गरे पछाडि सबै खाएर चाहिँ यहाँ गजडी हुने भयो के हुने भयो भन्ने जस्ता केही मान्छेको क्वेसन हुन सक्छन्। त्यसैले कानुनी व्यवस्था हामीले के प्रस्ताव गर्यौँ भन्दाखेरि यसरी चाहिँ गैर कानुनी ढङ्गले अथवा 21 भन्दा मुनिका मान्छेले प्रयोग गर्ने अथवा उनीहरूले चाहिँ उनीहरूलाई बेच्ने बेचबिखन गर्ने कुराहरूलाई चाहिँ बन्देज लगाएका छौँ। त्यसो भएको कारणले यसरी पनि वास्तवमा मान्छेलाई दुर्व्यसनको कुलतमा र अर्को एउटा कुरा म के प्रश्न पार्न चाहन्छु भने यो चिज कुनै पनि मानेमा दुर्व्यसन होइन अर्थात् के अरे यो लागु औषध होइन। यो खाएर अहिलेसम्म विश्व रेकर्डमा कोही मान्छे मरेको रेकर्ड छैन। यो खाएर यो रोग लाग्यो भन्ने पनि कुनै रेकर्ड छैन। तर यसमा 450 भन्दा बढी चाहिँ तपाईँको चाहिँ औषधीय गुण छ यसमा। त्यसो भएको हुनाले यो चाहिँ औषधीय तत्त्व नै हो र बढी खायो भने चाहिँ फेरि सबै चिजले बिगार गर्छ यो थाहा छ। बढी खायो भने रक्सी खायो भने कलेजो कुहिएर मरेकै छ, चुरोट खायो भने फोक्सो कुहिएर मरेकै छ। यो आधारमा प्रत्येक नेपाली जनताहरू धनी हुने र नेपालमा रोजगारी सिर्जना हुने लाखौँ नेपाली युवाहरू अरबमा काम गर्न गएका छन्, विदेशमा काम गर्न गएका छन्। 44 डिग्रीमा काम गरेर तर पसिना काटेर वास्तवमा यहाँका घर परिवार विखण्डन भएर अनि कोही त त्यहाँ मर्छन्। त्यसो भएको कारणले आकाशबाट उडेर जाने बाकसमा चाहिँ प्याक भएर आउने खालको परिस्थिति छ। त्यसो भएको कारणले ती सबै युवाहरूलाई नेपालमा फर्काएर वास्तवमा यो खेतीतर्फ अगाडि बढाउने हो भने लाखौँ रुपियाँ यी कमाउन सकिन्छ। हेर्दा केही वर्षभित्रै प्रत्येक नेपाली किसान करोडौँको मालिक हुन सक्छ र यो मुलुक पनि खरबौँको वास्तवमा चाहिँ हामी बजेटमा बढोत्तरी गर्न सक्छौँ। त्यसो भएको कारणले हामीले चाहिँ यही मुलुकको एउटा आइटम पनि वास्तवमा यो मुलुकको समृद्धिको लागि गेम चेन्जर हुन सक्छ। त्यसो भएको कारणले हामीले यो चाहिँ संसदमा दर्ता गरेका छौँ र यसलाई कसैले पनि विरोध गर्नुपर्ने ठाउँै देखिँदैन। तपाईँ पत्रकार मित्रहरूले यो कुरालाई आम जनताको बिचमा पुर्याउनको लागि र म रिपोर्टर्स क्लबलाई धेरै धन्यवाद दिन चाहन्छु कि तपाईँहरूलाई जम्मा गरेर जसरी यो कुरालाई जनताको बिचमा पुर्याउने, आम नेपाली नागरिकको बिचमा पुर्याउने, नेताहरूको बिचमा पुर्याउने, राजनीतिक दलहरूको बिचमा पुर्याउने अनि त्यस पछाडि यसको पक्षमा चाहिँ एउटा जनमत सिर्जना गरेर 100% सबैले पास गरेर कसैले विरोध नगरिकन संसदमा यो विधेयक दर्ता गर्ने गरी अगाडि बढ्ने काममा तपाईँहरूको महत्त्वपूर्ण सहयोग हुनेछ र हामी बागमती प्रदेशमा पनि यो विधेयक दर्ता भइसकेको छ र अब अरू बाँकी 6वटा प्रदेशमा पनि यो विधेयक दर्ताको प्रोसेसमा छ। धन्यवाद। मैले अघि नै भनिसकेँ खानेकुरालाई त्यहाँ हामीले कहीँ लेखेको छैन र खानेकुरालाई चाहिँ औषधिको रूपमा डाक्टरले दिएको प्रेस्क्रिप्सनको आधारमा 21 वर्ष वा सोभन्दा माथि उमेर पुगेकाले डाक्टरले प्रेस्क्रिप्सन दिएको आधारमा महँगो चिज छ त अरूलाई बेचे भइहाल्यो नि, आफूले किन खानु पर्यो र? त्यसो भने आफूले खानेकुरालाई हामीले त्यति प्रोत्साहन गरेका छैनौँ। जहाँसम्म खानेकुरा छ विदेशी पर्यटकहरूलाई हो भने 60-70 को दशकमा यहाँ विदेशी पर्यटकहरू त्यही गाजा खानै आउने हो। गाजा खानै आएको कारणले नेपालको पश्चिमाहरू अलिक गोरा छाला भाकाहरू टुरिस्ट बनेर आउने चलन त्यति बेलाबाट सुरु भयो, त्योभन्दा अगाडि थिएन। गाजा खानकै लागि आएको थियो। त्यसैले पर्यटकहरूको हकमा ओपन गर्ने कि नगर्ने, यो मनोरञ्जनको लागि ओपन गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ यो विधेयक पारित भइसके पछाडि पुनः छलफल गरौँला हामी। र म दाबीका साथ भन्छु यदि पर्यटकहरूलाई गाजा चाहिँ खाने उनीहरूलाई चाहिँ मनोरञ्जनको लागि ओपन गर्ने हो भने नेपालले चाहिँ हामी भिजिट इयरको 2020 मनाउँदाखेरि 20 लाख पर्यटक ल्याउँछौँ भनेर हामी भन्दै थियौँ नि, नारा लाउँदै थियौँ। 20 लाख होइन, त्यसमा धेरै गुणा बढी तपाईँको चाहिँ करोडौँ मान्छे करोडौँ पर्यटकहरू यहाँ ल्याउनु छ। हामीले सर्भिस दिएर भ्याउँदैन हेर्नु र त्यो म दाबीका साथ भन्न सक्छु। त्यसैले मनोरञ्जनको लागि पर्यटकहरूलाई ओपन गर्ने कुरामा यो कानुन पास भएपछि पुनः पछि छलफल गर्ने हो। जस्तो यहाँले करोडौँको आम्दानी हुन्छ भनेर भन्नुभयो होइन, डोल्पा जुम्लाको स्याउले बजार पाएको छैन भने यसले चाहिँ कसरी बजार पाउँछ? अब
रोल्पा जुम्लाको स्याउ यहाँ आइपुग्दैन, थाहा छ, हामी सबैलाई थाहा छ, हाम्रो मेकानिजमको कमजोरी हो। तर रोल्पा जुम्लामा रक्सी पुग्छ कि पुग्दैन, चाउचाउ पुग्छ कि पुग्दैन, पुग्छ। रोल्पा जुम्लामा साहुका प्रडक्ट पुगेको छ, बियरको सिसी पुगेको छ, त्यो पनि त बाटैबाट गयो होला। त्यसैले हाम्रो मेकानिजमको कमजोरी है, त्यो चाहिँ हामीले व्यवस्थापन गर्न नसकेको कमजोरी। त्यो स्याउलाई सब्सिडी दिएर यहाँ ट्याक्कै ल्याउन सक्ने खालको हामीले मेकानिजम बनाउन जानेनौँ, सकेनौँ। त्यसैले त्यो मेकानिजम चाहिँ हामीले बनाउनु पर्छ। त्यो स्याउले पनि बजार पाउनुपर्छ, हामीले उत्पादन गरेका प्रत्येक कृषि वस्तुले बजार पाउनुपर्छ। आज तपाईँको चाहिँ यार्स गुम्बा जस्तो चिजलाई हामी यति पोको पारेर केही लाभ पाउन साथ विदेश पठाउँछौँ। मैले संसदमा बोलेको छु, यार्स गुम्बालाई विदेश पठाउने होइन, नेपालमै पाइन्छ, नेपालमै गएर खानुपर्छ भन्ने हो भने एनएसीले वाइड बडी र न्यारो बडी धेरै किन्नुपर्ने हुन्छ। किनभने विदेशी पर्यटकहरूलाई यार्स गुम्बा खान नेपालमा जाउँ भनेर मात्रै हामीले प्रोत्साहन गर्ने हो भने, त्यसैले हामीसँग भएको चिजलाई हामीले नचिनेको कारणले है, रोल्पाको के अरे तपाईँको चाहिँ डोल्पा जुम्लामा फलेको स्याउको महत्त्व हामीले बुझेनौँ, काश्मीरको स्याउ ल्याएर बेचौँ। त्यो हाम्रो कमजोरी हो। त्यसैले त्यो कमजोरीलाई स्वीकार गरेर यहाँका किसानहरूलाई माथि बढाउने कुरामा हाम्रो चाहिँ राज्य संयन्त्रले थप कार्यक्रम ल्याउनुपर्छ। मैले भन्नु खोजेको के हो भने यसको उत्पादन धेरै भयो भने यसको बजारको के सोच्नु भएको छ भन्ने। बजारको चिन्ता नगरौँ, किनभने म एउटा मात्रै उदाहरण दिन्छु। यहाँ अमेरिकाको क्यालिफोर्निया भन्ने स्टेटले 14बाट सुरु गर्यो यसको ओपन गर्न, जनमत सङ्ग्रह गरेर ओपन गरे उसले। आज उसको वार्षिक आम्दानी, स्टेटको रेभिन्यू, जनताले कति कमाउँछ त्यसको हिसाब क्यालकुलेटरमा अट्दैन, तर स्टेटको रेभिन्यू $22 बिलियन हो। $22 बिलियन तपाईँ नेटमा सर्च गरेर हेर्नुहोस्। $22 बिलियन भनेको नेपालको धन्नै 23-24 खरब हुन्छ। त्यो भने कति पैसा हो? नेपालको अहिलेको बजेट 15 खरब होइन, त्यसको धन्नै डबल भएन। 15 खरब पनि 2 खरब घटाउन खोज्दैछौँ हामी पैसा नउठाएर। त्यसैले त्यसको डबल होइन, एउटा स्टेटको आम्दानी यही एउटा आइटमको, अरू आइटमको कति हुन्छ? त्यसो भएको कारणले यसको विश्व बजार त तपाईँले चिन्तै गर्नु पर्दैन। बजारमा हामीले त्यो सबै अध्ययन गरेका छौँ। त्यो सबै अध्ययन गरे भएरै बजार पनि देखेरै हामीले चाहिँ वास्तवमा यो कानुन चाहिँ पास गर्नुपर्छ, यो उत्पादन गर्ने कुरालाई चाहिँ खुल्ला गर्नुपर्छ भनेर आएका। धन्यवाद। यो पार्टीभित्र सल्लाह गरेर यो विधेयक दर्ता गर्नुभएको हो कि के हो? अब यो बारेमा चर्चा गर्दाखेरि छलफल गर्दाखेरि हामीले यो विधेयक तयारी गर्नलाई धेरै हाम्रो विज्ञ समूहहरू लागेका छ। यो सम्बन्धी डाक्टरहरू लाग्नुभयो, धेरै फिडब्याक दिने साथी मित्रहरू पनि हामीले पायौँ। त्यस पछाडि तपाईँको कहिलेकाहीँ यो विधेयक तयार गर्ने बेलामा, यो सम्बन्धी चर्चा परिचर्चा गर्ने बेलामा हामी कहिलेकाहीँ हामी एक्लैले त्यो बाहिर लिएर आएनौँ। अलिकति बाहिरको के छ रेस्पोन्स भनेर बुझ्नलाई हामीले, जस्तो केशव स्थापित यो टिमकै सदस्य हुनुहुन्थ्यो, उहाँलाई हामीले बाहिर बोल्नलाई लगायौँ कुनै बेला। त्यस पछाडि अलिकति के रहेछ रेस्पोन्स पनि बुझ्यौँ र त्यो रेस्पोन्सकै बिचमा हामीले विभिन्न नेताहरूसँग कहिलेकाहीँ छड्के, कहिलेकाहीँ यसो भेटघाट हुँदा यस्तो छ के गरौँ भन्दा राम्रो कुरा हो, एकदम राम्रो कुरा हो, यो त गर्नुपर्छ यसै भन्नुभयो। आज मात्रै पनि म संसदमा गएर आएको छु र संसदमा धेरै अब नेताहरूसँग मेरो यसो भेटघाट भयो, मैले यसो कुरा गरेँ, राम्रो कुरा हो, यो राम्रो कुरा हो भन्नुभएको छ। त्यसै